गरम चाहिँ आज रम्फूमा आज रम्फूको तापमान हेर्यो भने 35 डिग्री सेल्सियस थियो तर पसिना चाहिँ मिन्तोक्याङमा बस्नेको छुटेको छ विशेष गरेर आज सिटिजन एक्सन पार्टी पार्टी बन्नेको 4-5 महिनामै सिटिजन एक्सन पार्टीले जुन लोकप्रियता हासिल गरेको छ पपुलारिटी जुन गेन गरेको छ आजको जुन यहाँ रम्फूमा जुन हाम्रो आइबिएम स्थित पाकिम डिस्ट्रिक्ट कार्यालयको उद्घाटन समारोहमा जुन भेलाले त्यो स्पष्ट गरेको छ कि सिक्किममा सिटिजन एक्सन पार्टीलाई सिक्किमे नागरिकहरूले सिक्किमे समाजले एकदमै आत्मसात गरिसकेको छ र आज विशेष गरेर सिटिजन एक्सन पार्टीको दोस्रो जिल्ला स्तरीय पार्टी अफिस ओपनिङको कार्यक्रम थियो र साथसाथै सिटिजन एक्सन पार्टीको पार्टी अध्यक्षको चुनाव प्रक्रिया सम्पन्न भएर पार्टी अध्यक्षको पनि आज यहाँ नामको घोषणा भयो पार्टी अध्यक्ष आज दिन सिटिजन एक्सन पार्टीले पार्टी अध्यक्ष पाएको छ र पार्टी बनेको 4-5 महिनाभित्रमा हामीले जुन सिटिजन एक्सन पार्टीले सुरुदेखि नै हाम्रो अडान छ सामूहिक नेतृत्व है कलेक्टिभ लिडरसिपको जुन हामी कुरा गर्दैछौँ जुन हाम्रो भिजन छ त्यसलाई आज हामीले पार्टी प्रेसिडेन्टलाई 4 महिना पार्टी बनेको लगभग 4 महिनाभन्दा अलिकति बेसी समय हुँदामै हामीले पार्टी प्रेसिडेन्ट हामीले चुनावी प्रक्रिया प्रजातान्त्रिक ढाँचामा हामीले हाम्रो पार्टी अध्यक्षलाई आज चयन गरेको छ र पार्टीको जानकारी गर्नुपर्दा सिटिजन एक्सन पार्टीमा अहिले पार्टी अध्यक्षसँग जम्मा 11 जना वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ र 11 जना वर्किङ प्रेसिडेन्ट उहाँहरू जुन जुन उहाँहरूको डिपार्टमेन्ट उहाँहरूको जुन जुन जग्गा उहाँहरू वर्किङ प्रेसिडेन्ट एज अ वर्किङ प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ उहाँहरूले अन बिहाफ अफ पार्टी प्रेसिडेन्ट उहाँहरूले आफ्नो डिसिजन लिनु सक्नुहुन्छ र यो पार्टीको संविधानमा नै छ र सिटिजन एक्सन पार्टी सिक्किमकै पहिलो यस्तो राजनीतिक दल हो जसले पार्टी बनाएर पार्टीको अध्यक्षको चाहिँ यसरी एउटा डेमोक्रेटिक तरिकामा हामीले चुनाव सम्पन्न गरेको थियौँ र हाम्रो आजदेखि श्री लक्ष्मी प्रसाद काफले जो एक राष्ट्र पुरस्कारद्वारा सम्मानित पञ्चायत हुनुहुन्छ र साथसाथै सिक्किम कोअपरेटिभ युनियनको उहाँ चेयरम्यान हुनुहुन्थ्यो र उहाँलाई हामीले आज पार्टी प्रेसिडेन्टको रूपमा उहाँलाई हामीले चयन गरेको छौँ आज तपाईँहरूलाई जानकारी गर्नुपर्दा हाम्रो यहाँनिर हजारौँको सङ्ख्यामा पार्टीमा नयाँ सदस्यहरू आउनेवाला थियो तर हाम्रो पार्टीको यहाँनिर कार्यक्रमको लागि उहाँहरूले पण्डाल बनाउने हामीले बनाइसकेको पण्डाललाई पनि प्रशासनले भत्काउनुको लागि हामीलाई उहाँहरूले भत्काउनु लाग्यो यसमा कुनै हाम्रो गुनासो त छैन तर यो रम्फूको यस्तो गरमको मौसममा यस्तो तपाईँको टेम्परेचर यति बेसी हाई छ अहिले रम्फूमा तर यस्तो गर्मीमा पनि आज धेरैजनाले 400 भन्दा अधिक परिवारले सिटिजन एक्सन पार्टीमा आज उहाँहरू सामेल हुनुभएको छ र आज आजको भेलाले आजको भिडले तय गरेको छ कि सिटिजन एक्सन पार्टीले 24 अवश्य नै सरकार गठन गर्नेछ र अघि पनि मैले भन्दै थिएँ कि गरम चाहिँ आज रम्फूमा आज रम्फूको तापमान हेऱ्यो भने 35 डिग्री सेल्सियस थियो तर पसिना चाहिँ मिन्तोक्याङमा बस्नेको छुटेको छ कारण सिटिजन एक्सन पार्टीको नीति सिद्धान्त कार्यक्रमलाई सिक्किमे जनताले सिक्किमे युवाहरूले आत्मसात गरिसकेको छ र सरकार बद्लिनु सरकार फेर्नु सिटिजन एक्सन पार्टी सरकारमा पुग्नु चाहिँ मात्र एउटा औपचारिकता अब रहेको छ यो आजको भेलाले तय गरेको छ।